स्वदेशी उद्योगको परिवर्तन गर्नुपर्ने माग गर्ने उद्योगी व्यवसायीहरू विदेशी चिनी उद्योगलाई सरकारले माया गरेको भन्दै असन्तुष्ट बनेका छन्। मोरङ व्यापार संघ र उद्योग संगठन मोरङले व्यवसायीहरूलाई राखेर चिनी आयातकरबारे गरेको निर्णयको विरोध गरेका हुन्। सरकारले गैरकानूनी तरिकाले पद्धति मिचेर चिनीको मूल्य र भन्सार बढाएको व्यवसायीहरूको आरोप छ। लाजको नीतिले गर्दाखेरि व्यापारीको टाट पैसा त्यो काम नहोस्, कानुन बनाउनु, कानुनको हामी पूर्ण पालना गर्न तयार छ। यो नेपालको ऐनमा हामीले एन्टी डम्पिङ लगाउन मिल्दैन। एन्टी डम्पिङ किन लगाउन मिल्दैन भने हाम्रो उत्पादन जुन छ, उत्पादनको कोस्ट भन्दा सस्तोमा यदि माल उत्पादनको त्यो एन्टी डम्पिङको एउटा आफ्नै थ्योरी छ। त्यो थ्योरीमा मात्रै नेपालको थ्योरी मिट हुँदैन भनेपछि त्यो एन्टी डम्पिङ लगाउन सक्दैन। युवराज खतिवडा अर्थमन्त्री भएपछि सरकारले भन्सार प्रायोजनका लागि चिनीको सन्दर्भ मूल्य सूची प्रति टन 460 अमेरिकी डलर कायम गरेको छ। तर पैठारी भइरहेको चिनी प्रति टन 320 देखि 360 डलरसम्म परेको व्यवसायीको भनाइ छ। अनावश्यक वस्तुको आयातमा रोक लगाउनुको सट्टा चिनी उद्योगको सिफारिसमा जथाभावी मूल्याङ्कन बढाउनु गलत भएको व्यवसायीको धारणा छ। जुन पहिले एलसी खोलिसकेका छन् मूल्याङ्कन जुन दिनदेखि बढेको छ त्यसपछि एलसी खोलेको छैन। त्योभन्दा पहिले जुन एलसी खोलेको छ त्यो हाम्रो अर्थमन्त्रीजी हामीले के भनेका थियौँ भने यो मूल्याङ्कन तपाईँ नबढाउनुहोस्, बजेट तपाईँको आउँदैछ त्यसमा बढाउन सक्नुहुन्छ, यसमा किन अरू पनि आइटम जुन मगाउनु छैन हामीलाई त्यो आइटममा बढाइदिनुहुन्छ नि सरकारले। चिनीमा लाग्ने भन्सार महसुललाई सरकारले गत हप्ता दोब्बर वृद्धि गर्दै 30% बनाएको थियो। चिनी उत्पादक संघले गत भदौ महिनादेखि नै चिनीको भन्सार महसुल 50% गर्नुपर्ने माग गर्दै आएका थिए। सरकारले चिनी उद्योगलाई संरक्षण गर्नुपर्ने तर्क दिँदै भन्सार महसुल र मूल्य वृद्धि गरेको हो। विनु तिम्सिना, मोरङ।